नमस्ते सबैलाई। आज चाहिँ भोटको उयसमा चाहिँ हामी हाम्रो मामालाई सपोर्ट गर्नलाई हामी हाम्रो गाउँ जाँदैछौँ। हाम्रो गाडी पनि रेडी भयो। यस विश्व, यहाँ हाम्रो विश्व भाइ नाना कस्तो लागिरहेछ? खुसी लागिरहेको छ। हाम्रो आज यहाँ चेयरम्यानज्यू भित्र हुनुहुन्छ। माम्स के भनिदिनु? म आउँदैछु। चाहिँ हाम्रो अर्पण भाइ होइन, र अर्पण भाइले चाहिँ दार्जिलिङको सबैभन्दा दामी अब वान अफ द बेस्ट म्युजिसियन हो। यस यस सुरु होइन होइन त्यस्तै साह्रो त होइन, वान अफ द बेस्ट अलिअलि चाहिँ होइन। चाहिँदो चाहिँ गाउँ समाज पेल्नु चाहिँ सक्छु होला जस्तो लाग्छ। त्यति पेल्ने पनि भइहाल्यो नि त, त्यहाँदेखि टाढो कहाँ जानु र। ल एकदम दाको भ्लग्सहरू हेरिदिनु होला हो, एकदम राम्रो हुनुहुन्छ। उहाँ चाहिँ जापानबाट उछेलेर आएको यहाँनिर, तर खै कसरी आइपुग्यो हो। ल अब जान्छु है अर्पण, सी यू अगेन। ल ओके दा, सेट जोडी दा। लु है अब हामी चाहिँ हिँडेको। ल मामा ठिकै छ? ल लागेको हामी चाहिँ भोट दिनु। हाम्रो आजको भिडियोग्राफर अल द वे फ्रम भोटे बस्ती हाम्रो नाना। नयाँ बस्तीको खेतबारी कति धान रोप्दै रहेछ कतिले। गाइज हामी चाहिँ अब बस्ती पुग्यौँ, तर ठिकै छ, रमाइलो छ, मजै छ होइन मामा? के भयो? हेलो नमस्ते। हामी चाहिँ हाम्रो बस्तीको घर आइपुग्यौँ। यो चाहिँ हाम्रो गाउँ हो। यहाँ तल चाहिँ सबै सुन्तलाबारी, सागबारी, खेतबारी, अन्त ऊ हाम्रो राइड होइन। यहाँ चाहिँ मेरो मामाहरूको घर। यहाँ मामाको पुरानो यादहरू ताजा भएन मामा? फोटो खिच्दै त मजा खबरैछ नाटेको छ। भिडियो हुँदैछ, के भन्नुहुन्छ? भिडियो होला। भोट देऊ, भोट देऊ। अनि यो जुन चाहिँ अगाडिको पिपल रुख छ, यसमा चाहिँ हामीले बहुत खेल्थ्यौँ क्या पहिला, लाग्दो खेल्थ्यो। हाम्रो लिम्बेहरूले पनि, लिम्बे साइका नाना सब भएर चाहिँ बोक्सी खेदाएको त्यहाँबाट धार्नबाग बमफकले। त्यस्तो छ, दामी छ ओभरअल। अब हामी स्कुलतर्फ जाँदैछौँ भोट लाउन लागि। जाउँ मामा। अन्त नाना कस्तो लाग्यो त? रमाइलो लाग्यो। झन्डै कवाली गऱ्यो नि पढ्नु थाल्यो है। अब यो माथि जङ्गलहरू चाहिँ हाम्रै अब मामाहरूको हो। यहाँ चाहिँ हामी पहिला चाहिँ सबैभन्दा ठुलो पहिलो कुरो चाहिँ हामीले टोइलेट बनाउँथ्यो घरमा नगरेर चाहिँ जङ्गल गर्ने बानी थियो हामीलाई होइन। यहाँ बारीमा सबै सुन्तला रुख हो। यहाँ चाहिँ सुन्तला खेती हुन्छ। परनिर खेत हो, बिजनबारी भ्याली। यो गाउँ चाहिँ हामी अब पहिला विन्टरै पछि आउने गर्थ्यौँ। विन्टरै पछि आएर चाहिँ हामी हाम्रो चाइल्डहुड चाहिँ यही जग्गामा बित्यो क्या। अन्त मामाको यहाँ लडेको पढेकोहरू भनिदिनु कथाहरू। पहिला शुक्रबार गएर सोमबार आएको घरहरू कथाहरू। यो चाहिँ हो अगमसिंह गिरी स्कुल, जहाँ चाहिँ आजको दिनमा भोट चलिरहेको छ। त्यस्तै छ। अब धेरै रमाइलो क्षणहरू छ नि हाम्रो लाइफको, धेरै। अन्त एकदमै खुसी लाग्यो आज धेरै बाद आफ्नो गाउँ आएर है। अरू पनि देखाउने छु सबैलाई। यहाँ चाहिँ मेरो लङ्गोटिया दोस्त लुङ्गा विशाल लुङ्गालाई धेरै बात भेट्यो। कतिमा भेट्यो है? कतिमा धेरै भन्यो नि त। हामी चाहिँ एकदमै बस्तीको हिरोहरू पहिलाको है, पहिलाको। अहिले पनि हो, फर्काएकै हो है। मेरो हालत देखाइदेऊ।
पहिला हामी नुहाउने धारा सब गर्ने धारा अहिले नुहाउने लुगा धुने लुगा बिमार थियो त अन्त के अहिले कस्तो छ अलिक जाति भयो 80 दिन आएको डिस्चार्ज भयो ल हाम्रो मामा चाहिँ यहाँ भित्तामा हुनुहुँदो रहेछ हेरिहाल्नुहोस् होइन हाम्रो पुरानो दा हाम्रै गाउँको है के भन्नु छ तपाईँलाई केही छैन रमाइलो छ रमाइलो छ बास अरू के छ होइन यहाँ चाहिँ हाम्रो माइजू अन्त आज खुसी छ होला तपाईँ एकदम खुसी छु आज अरू के भन्नु के भएको माइजू यहाँ खानाहरू किन हाँसेको सोध न म भन्छु ए खानाहरू मात्रै अनि खाना चिया पानीहरू सबै यता खानाको आइटममा चाहिँ के छ अन्त आइटममा जसले भोट टक्कै दिन्छ हो त्यसलाई चाहिँ दाल मासु भात यहाँ चाहिँ हाम्रो नयाँ बस्तीको सबैभन्दा ब्युटी माइजू हो कि भन्नु त लु ढोक्छ माइजू लु हाम्रो माइजूलाई पनि धेरै बात भेटियो होइन अन्त के चल्दैछ जिन्दगीमा अब के यस्तै छ अब बस्तीको जीवन है जिन्दगी अब अन्त के छ मामा एकदम राम्रो छ आजको दिनमा एकदम हाम्रो बुढा एकदम है सबैजना खुसी नै देख्दैछ रमाइलो रहेछ भनेपछि हुन्छ सानो कान्छी चाहिँ हामीले अब मैले पहिला स्कुलमा पढाएको मेरो स्टुडेन्ट बट चिन्नु छोडे अब नि हो क्या अन्त चाहिँ हिज माई नेफ्यू हेलो भन्दै यहाँ ठिक छ अब चाहिँ यसो तपाईँलाई घरतर्फ लान्छु हाम्रो पर है यो चाहिँ हो मेरो लङ्गोटिया लुङ्गाको घर होइन अब चाहिँ हल्का तपाईँहरूलाई हामी हाम्रो स्कुल देखाउने छौँ मामाको स्कुल त्यसपछि टक्कै घर अन्त अब भोट पहिला हालिसक्छ है हेर्नुहोस् सुन्तलाको गाछ अम्बक हेर्नुहोस् अम्बक सानो सानो भएछ अहिले टक्कै होइन यहाँ चाहिँ सुन्तला सानो सानो हुँदैछ डल्ला ए उपर यो हाम्रो बहुत पुरानो घर हो है हाम्रो त होइन हाम्रो छिमेकी सुजन्दाको घर सिधाको सेतो चाहिँ त्यो चाहिँ तपाईँको माटोको घर सिधा सेतो त्यो दामी छ घर अब चाहिँ हामी आइपुग्यौँ हाम्रो स्कुल उपर देख्दै गरेको टोइलेट हो यो तपाईँहरूको एकदम ग्रास फुटबल स्टेडियम ग्रासवाला हो होइन होइन अन्त त अन्त यो रह्यो हाम्रो यो चाहिँ हो स्कुल है 2000 सालमा खोलेको स्कुल हो गुड शेफर्ड एकाडेमी र एकदमै अब हाम्रो मामाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा निस्वार्थ भावमा यो एउटा होइन पाठशाला खोलेर त्यो निस्वार्थ भावमै चलाइरहेको छ अहिलेसम्म है पैसा नहुनेलाई फ्रीमा पनि पठाइरहेको छ हुनेले त दिन्छ होइन एउटा मन्थली फीहरू छ केहरू छ नहुनेलाई पनि अब हेरिरहेको छ अब यो नयाँ बस्ती एरियामा चाहिँ यो खालि एउटा स्कुल हो एउटा इङ्ग्लिस स्कुल जसमा चाहिँ एजुकेसन इज भेरी गुड अहिलेसम्मको रेपुटेसन पनि एकदमै राम्रो छ होइन अन्त यो स्कुलमा अगर तपाईँहरू पनि चाहनुहुन्छ है केही सपोर्ट गर्ने या केही कुरो डोनेट गर्ने होइन त्यो पनि तपाईँले गर्नु सक्नुहुन्छ अवश्य नै भिलेज क्याम्पिङ दार्जिलिङलाई तपाईँले भन्नुभयो भने हामी यो गरिदिन्छौँ अन्त रिसेन्टली लास्ट टाइम हाम्रो सर हर्षवर्धन है उहाँले पनि G20मा हामीलाई केही बुक्स र स्पोर्ट्स किटहरू दिएको छ मैले लिएर आएको छु आज त्यो पनि हामी स्कुलमा दिन्छौँ है यो चाहिँ हो स्कुल हेलो गाइस वेलकम ब्याक टु माई च्यानल आउनुहोस् तपाईँहरूलाई हाम्रो पुर्खाको घर देखाउँछु आज सबै हाम्रो मामाहरूको बारी मकैहरू रोपेछ होइन
अस्ति टुप्पोमा देख्दै गरेको चाहिँ दार्जिलिङ हो, मेन दार्जिलिङ टाउन। यो देख्दै गरेको चाहिँ सिङ्गामाडी। हामी सुङ्गुरी बाख्राकोर बाख्रा पनि छ बाख्राकोर टोइलेट हाम्रो स्विमिङ पुल स्विमिङ पुल नेचुरल स्विमिङ पुल यो चाहिँ स्कुटी स्कुटी र एमटिभी त्यो हाम्रो घर माथिको चाहिँ स्टिल माटोकै छ, मुनि चाहिँ ढुङ्गाको हो होइन। अझै यसलाई सिमेन्टले प्लास्टर गरेको छ। अन्त गाउँ बस्तीतिर चाहिँ कोठे बारी भन्छ है, कोठे बारीमा चाहिँ अब हल्का सागसब्जी आफ्नो घरमा खानेहरू चाहिँ यो हो। तल यहाँ हेर्नुहुन्छ कुखुरा पनि छ, कुकुर पिटबुल खुट्टा हेर्नुहोस् कस्तो छ, दामी छ। यता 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 हेर्दै भाइ यता हेर्दै यता हेर्दै माथि चाहिँ हाम्रो बाजेको कोठा थियो पहिला, बाजेले चाहिँ त्यहाँबाट हेर्थ्यो, हामी चाहिँ यहाँ खेल्थ्यो होइन, क्रिकेट खेल्थ्यो भने विन्टर भन्नु यहीँ जान्थ्यो है। हाम्रो अब यता सुन्तलाहरू यहीँ फल्थ्यो, टक्कै गयो सुन्तला टमाटर थियो खानु होइन। अहिले चाहिँ यहाँसम्म गाडी आउँछ है। अन्त यो चाहिँ हो हाम्रो गोठ, गाईको गोठ यहाँ हौ, यो चाहिँ गाईको गोठ हो होइन। यो चाहिँ हो हाम्रो खास पुरानो किचन। अहिलेको मोडर्न किचन चाहिँ यतापट्टि छ, यो चाहिँ पुरानो किचन हो। किचनभित्र अहिले चाहिँ अलिक मेसी नै छ, हेर्नुहोस् यी पुरानो काठहरू होइन। चुला चाहिँ यस्तो हुन्छ, यो चाहिँ चुला हो। इस्कुस चाहिँ छ है, इस्कुस स्क्वास गाई यो डोको हजुर। यहाँ माथि हाम्रो प्राइभेट गाडी पनि छ जेट चाहिँ अलिक हाम्रो यही हो गाउँ, पिसफुल एकदमै शान्ति। अहिले अलिक रोड बनेर गाडी कुद्छ, त्यसले चाहिँ अलिकति गाडीहरूको आवाज सुन्छ, न त पहिला त केही सुन्दैन थियो, तारा चुरुङ्गी मात्रै है। आफ्नो जग्गा आनन्दले बस्ने हाम्रो भिलेज क्याम्पिङ पनि हामी यहीँ गराउँछौँ है। हाम्रो नयाँ बस्तीको गाइड चाहिँ भेटेको मिको होइन। यहाँ चाहिँ कस्तो कस्तो बाटोहरू जान्छ, घुम्नु जान्छ, आउनुहोस् होइन। यस्तै नै हो हाम्रो। र अब अरू त के छ भन्नु, अब यति नै हो। र हाम्रो भ्लग पनि यही शेष हुन्छ होइन। यहाँ हामीको भन्दै अब केही छ भन्नु तँलाई आउनुहोस् भेट्नु यहाँ त्यति नै हो। यहाँ हाम्रो भाउजू आउनुभयो। उयो चाहिँ कहाँ छ दिपक? दिपक खै परेछ त ए हो, देखिनँ त्यसलाई मैले। ग्राउन्डतिर होला हौ ए यहाँदेखि है। के गर्नुहुन्छ? हात हल्लाइदिनु न अन्त यहाँ फर्किने हुन्छ। लु गाइज यतिमा हामी हाम्रो भ्लग एन्ड गर्छौँ है। अब भेरी सुन फेरि फर्केर आउँछु म। रोपाइ हुन्छ यहाँ, धान रोप्छ होइन, त्यसको लागि फेरि आउँछु। त्यति बेला फेरि तपाईँहरूलाई हाम्रो गाउँ देखाउने छु होइन। अहिले जुलाईको महिना हो, हाम्रो अफ सिजन हो, काम छैन है। अन्त यसै यो टाइममै हो हाम्रो फ्यामिलीसँग भेट्ने गर्ने सबै गर्ने होइन। अन्त मलाई लाग्छ तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो होला होइन। अन्त यसरी नै हामी तपाईँहरूको लागि दामी भ्लग बनाउने छौँ है। स्टे ट्युन्ड, डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब। अन्त कमेन्ट पनि हल्का है, कमेन्ट डाउन बिलो। ल बाई बाई। बाई बाई।